त्यस्तै रेडियो भरतपुरबाट आउनुभएको छ नवीन राज पौडेलज्यू। नवीनजीलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु नवीन पौडेलज्यू। त्यस्तै म सदस्य विस्तार उपसमितिलाई सम्झिन चाहे। सदस्य विस्तार उपसमितिका सदस्य श्री रविन्द्र गौतमज्यू, श्री किशोर गुरुङज्यू, दिपेन्द्र राज झकालज्यू, विपुला घिमिरेज्यू, डोलकान्ति न्यौपानेज्यू, मुक्तिनाथ पोखरेलज्यू, किशोर चन्द्र घिमिरेज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै पूर्व लेखा समिति सदस्य टीका प्रसाद अधिकारीज्यू, मैले लेखा समिति संयोजक ज्यूलाई यहाँ देखिरहेको छैन, तथापि म सम्झिन चाहे सूर्यनाथ कोइरालाज्यू। मैले यहाँ देखिरहेको छु पूर्व सञ्चालकज्यूहरूलाई, पूर्व सञ्चालक सदस्य एवं संस्थापक शेयर सदस्य श्री भरतकान्त अधिकारीज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै पूर्व सञ्चालक श्री देवदत्त अधिकारीज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै मैले यहाँ देखिरहेको छु वार्ड नम्बर 21 का नगर सदस्य श्री शान्ति पराजुलीज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु शान्ति पराजुलीज्यू। त्यस्तै पूर्व सञ्चालक एवं सल्लाहकार श्री हरिप्रसाद न्यौपानेज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले स्वागत गरौँ, सम्मान गरौँ। ताली बजाउनु स्वास्थ्यको लागि पनि विशेष लाभदायक छ भन्ने बुझेको छु मैले। आफ्नै प्राङ्गणमा कार्यक्रम गर्न सकेनौँ किनकि यहाँहरूले विगत 3 दिनदेखिको मौसमको बारेमा अवगत हुनुहुन्छ। हामीले कार्यक्रम आफ्नै मञ्चमा आफ्नै प्राङ्गणमा तयार गर्ने भनेर तयार गरिसकेका थियौँ। उहाँ भनेको यो संस्थाको जननी हो। यो संस्था सर्वप्रथम चौधी कृषि सहकारी संस्था जन्माउनु भयो र त्यो कृषि सहकारी संस्थाबाट एउटा शीत भण्डारको अवधारणा ल्याउने हाम्रो माननीय मन्त्रीज्यू उमा रेग्मीज्यू हुनुहुन्छ र उहाँलाई यो शीत भण्डारले आज सम्मान गर्ने कार्यक्रम राखेको हो। हामी हर्षले विभोर भएर उहाँलाई चाहिँ सम्मान गर्नुपर्दछ भन्ने हाम्रो मान्यताले उहाँलाई सम्मान गर्न आज यो मञ्चमा राखिराखेका छौँ। त्यस्तै आजको प्रमुख अतिथिको रूपमा उहाँ हुनुहुन्छ। त्यस्तै विशिष्ट अतिथिको रूपमा पनि सम्मानित व्यक्तित्वहरू पूर्व सांसद संविधान सभासद रामकृष्ण घिमिरेज्यू एवं पूर्व सांसदहरू र वर्तमान प्रदेश सांसद ज्यूहरू पनि यो ड्यासमा विराजमान हुनुहुन्छ र सम्पूर्ण हाम्रो यो निमन्त्रणालाई यस्तो परिस्थितिमा यो अहिले वर्षाले धानका निडहरू भिजिरहेका छन्, किसानहरू यतातता छरिएका छन्, आकुल व्याकुल परिराखेका छन्, तथापि यहाँ हाम्री चाहिँ बहिनी छोरी मन्त्री भएर यो भेगमा आउँदाखेरि हामीले स्वागत गर्न किन पछि पर्ने भन्ने मान्यताले यतिकाजना व्यक्तिहरू उपस्थिति भइदिनु भयो। हामीले त धेरैलाई नै निमन्त्रणा गरेका थियौँ, तर धेरै जसो यहाँ आज यो प्रतिकूल वातावरणले गर्दाखेरि उपस्थिति हुनु भएन। हामीले धेरै 400-500 जनाको चाहिँ लाई खबर गरेकोमा यति हुनुभयो। तथापि यति भए पनि यहाँहरूलाई चौरौली कृषि सहकारी संस्थाले मुरी धन्यवाद गर्न चाहन्छ र हाम्रो चाहिँ आजका प्रमुख अतिथि उमा रेग्मीज्यू मन्त्री उमा रेग्मीज्यूले यो शीत भण्डारलाई अझ एकदम तीव्रतर गतिमा यसको वृद्धि र विकासको लागि उहाँको योगदान हुनेछ भन्ने कुरामा हामीले आशा एवं भरोसा राखेका छौँ। हाम्रो यो संस्थामा 5000 देखिका सदस्यहरू हुनुहुन्छ। त्यो 5000 का सदस्य बनेर यो शीत भण्डारलाई माथि
लैजाने काममा हामी चाहिँ पछि पर्नेछौँ। त्यस कारणले सबै साथीहरूले अघि नै हाम्रा उद्घोषक मित्रले भनिसक्नुभयो, सेयर 5 लाख रुपियाँभन्दा माथि सेयर सबैले हालौँ। यो हाम्रो आँगन हो, हाम्रो चाहिँ घर आँगनमा बनेको शीत भण्डारलाई हामी सबैको योगदान बराबर हुनु अत्युत्तम हुन्छ भन्ने मान्यताले अभिप्रेरित भएर हामी सबैलाई हामीले गुहारेका छौँ र हाम्रा माननीयज्यूहरू पनि यहाँ उपस्थित हुनुहुन्छ, सबै सेयर सदस्य हुनुहुन्छ। र त्यस्तै गरेर हाम्रो उपमेयर साहब पनि सेयर सदस्य हुनुहुन्छ। अधिकांश साथीहरू यसमा लाग्नु भएको छ। सबै लागेर यसलाई फुलाउने फलाउने काममा अग्रह हुनुहोला भन्ने हाम्रो मान्यता छ। र अर्को पनि एउटा प्लस कुरा मैले के गर्न चाहन्छु भने हाम्रो चाहिँ माननीय मन्त्रीज्यू ज्येष्ठ नागरिक मन्त्री हुनुहुन्छ। हाम्रो 26 नम्बरमा ज्येष्ठ नागरिकको एउटा भवन बन्दैछ, त्यहाँको अध्यक्ष पनि आउनु भएको छ। यहाँ अहिले एउटा प्रतिवेदन लिएर उहाँलाई टक्राउनु हुनेछ। फुल मन्त्री भएको कारणले गर्दाखेरि महानगरले पनि ज्येष्ठ नागरिकलाई केही विनियोजित गरेको छ। हाम्रो प्रदेश सांसदज्यूले पनि केही विनियोजित गर्नुभएको छ। कृष्ण भुटेलजी यही हुनुहुन्छ, उहाँले पनि त्यसलाई सहयोग पुर्याउनु भएको छ। त्यस्तै गरेर अब हाम्रो चाहिँ ज्येष्ठ नागरिक फुल मन्त्री उमा रेग्मीज्यूबाट पनि त्यसलाई सम्बोधन गर्नुहुनेछ भन्ने कुराहरू मैले विश्वास राख्छु। र यहाँहरू सम्पूर्णलाई यो शीत भण्डारको बारेमा यहाँहरू सबैले त्यसको अवलोकन गरेर गइदिनु होला। के कतिसम्म काम भइराखेको छ, कस्तो गतिमा शीत भण्डार गएको छ भन्ने कुरा यहाँहरू सबैले त्यसको चाहिँ दृश्य अवलोकन गर्नको लागि आवश्यकता छ। र विशेष गरेर मैले चाहिँ हाम्रो मन्त्रीज्यूलाई नै बढी फोकसिङ गर्छु। उहाँलाई यो शीत भण्डारको बारेमा उहाँले जन्माउनु भएको संस्था अब यसलाई फलाउने फुल्ने बेला लागेको छ, फुल लाग्न लागेको छ। अब फलाउने काममा मलजल गरिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। र यहाँ हामीलाई एकदम नभई नहुने खड्केको कुरा के छ भने ट्रान्सफर्मरको आवश्यकता छ। यो ट्रान्सफर्मर 25-30 लाख रुपियाँ पर्ने मान्यता रहेछ। यसलाई उपलब्ध गराउन मन्त्रीज्यूबाट चाहिँ केही सहयोग हुनेछ भन्ने मैले विश्वास राखेको छु। यसै गरी यो आगामी वर्षबाट हामीले माल मेटेरियलहरू त्यहाँ खरिद गर्ने र स्टोरेज गर्ने काम हामीले सुरु गर्न लागिरहेका छौँ। अब कार्यक्रमको उद्घाटन, राष्ट्रिय गान, शोक आदि व्यक्त गर्ने क्रममा म जान चाहे। शोको लागि व्यवस्थापनको लागि म बहिनी अस्मितालाई म हार्दिक अनुरोध गर्न चाहे। बजाउनु हुनेछ, कार्यक्रमको उद्घाटन हुनेछ। आजको विशेष दिनमा विशेष महत्त्व रहन्छ। विशेष दिनले विशेष महत्त्व राख्छ। तपाईँ हामी हिजो अस्ति भने होला, त्यो अवसर पाएन होला। आज चेतना घिमिरेजीले विशेष अवसर प्राप्त। यस कार्यक्रमको प्रमुख उद्देश्य र विशेषता हाम्रा सेयर सदस्यका माझमा शुभकामना आदान प्रदान गरे। हामी 2077 साल पौष 25 गते विधिवत रूपमा नयाँ कार्य सञ्चालक समिति बनेपछि यो सञ्चालक समितिले यो संस्थालाई कार्य सञ्चालनमा ल्याउने दौरानमा के कस्तो गतिविधिहरू गर्न सक्यो त्यो संस्थागत रूपमा साथीहरूलाई अवगत गराउने र हाम्रा बिचमा अझ बढी हार्दिकता र एक आपसको सामूहिक सद्भाव अझ बढी रूपमा अगाडि बढाउने उद्देश्यले यो कार्यक्रमको आज हामीले सुरुवात गरेका हौँ। र सायद हामी यस्ता कार्यक्रमहरू यो शीत भण्डारको एउटा कल्चरको रूपमा विकास गरेर जाने सोच पनि बनाएका छौँ। र यो संस्था दर्ता गर्दा र यस संस्थालाई यहाँसम्म ल्याउँदै गर्दा धेरै अवचलनहरू, धेरै अप्ठ्यारा गाह्रा सङ्ग्रहहरू, परिस्थितिहरू हाम्रा सामु आइपुगे। ती आफ्नो ठाउँमा छँदैछन्। यद्यपि ती कुराहरूलाई अहिले मैले यहाँ जोड्न चाहिनँ। र हामीले हाम्रो सेयर सदस्यता विस्तारका हकमा र यसलाई कार्य सञ्चालनमा ल्याएर नीतिगत रूपमा सेयर सदस्यहरू र किसानहरूलाई लाभान्वित गराउने उद्देश्यले अघि बढ्दै गर्दा हामीले आर्थिक वर्षको पौष मसान्तभित्रमा यसलाई कार्य सञ्चालनमा ल्याई अगाडि बढ्ने दृढ सङ्कल्पका साथ हाम्रो सञ्चालक समिति लागि परेको छ। र हामीलाई त्यसका लागि केवल दुईटा कुराहरूको केही अप्ठ्याराहरू हाम्रा अगाडि छन् र ती धेरै ठुला अप्ठ्यारा होइन। हामीले धेरै ठुला अप्ठ्यारा गाह्रा सङ्ग्रह कामहरू पुरा गरिसकेका छौँ। एउटा हाम्रा सामु ट्रान्सफर्मर, जुन सानो धेरै ठुलो रकम पनि होइन। सामान्यतः नेपालमा राजनीतिक उतार चढाव नभएका भए श्रावण महिनासम्म हाम्रो त्यो ट्रान्सफर्मर आएर कार्य सञ्चालन
को विधिमा हामी पुग्थ्यौँ होला। यद्यपि नेपाल सरकारको राजनीतिक उतार चढावका कारणले गर्दा र मन्त्रीमण्डल समयमा गठन हुँदै गर्दा हामीले हाम्रो जुन ठाउँबाट हामीलाई ट्रान्सफर अनुदानको रूपमा प्राप्त हुनुपर्ने हो ती विभागीय मन्त्रीहरू समयमा गठन हुँदै गर्दा हामीले हाम्रा केही विचलनहरू सहन गर्नु पर्यो, जसले गर्दा हाम्रो विधिवत रूपमा घोषित सम्झौता अनुसारको घोषित 25 लाख रुपियाँ जुन असार मसान्तसम्म हामीले प्राप्त गर्नुपर्ने थियो त्यो रकम पनि हामीले हाम्रो सङ्घीय मन्त्री सहकारी मन्त्री प्राप्त गर्न नसकेको हुँदा हामीले जुन रकम प्राप्त गर्न नसकिरहेको अवस्था थियो र अब सायद त्यो छिटै हुने कुरा हामीलाई सहकारी विभाग मार्फत जानकारी भएको छ। सम्भवतः हामी कार्तिक महिनाभरिमा हाम्रो त्यो पुरानो पैसा सम्झौता गरेको पुरानो पैसा पनि ल्याउन सम्भव हुन्छौँ र हामीले केही कुराहरू हिजो यो शीत भण्डार के हो र यसको उद्देश्य के हो, यसलाई कसरी बनाउनु पर्छ भन्ने कुरा कतिपय कुराहरू हाम्रा बिचमा हामीलाई पनि जानकारी थिएनन्। त्यसले गर्दा हाम्रो एक किसिमको टेन्डर सम्झौता भयो र जुन सम्झौतै गर्दै गर्दा हाम्रा धेरै कुराहरू काम गर्ने सिलसिलामा गर्दै जाँदा हामीलाई धेरै कुराहरू त्यहाँ अभाव भएको महसुस भयो, जसले गर्दा हामीले केही कुरा संस्थागत निर्णय गरेर केही कुराहरू थप कामहरू गरेका छौँ। जुन हाम्रो एउटा हल मात्रै थियो त्यसलाई पार्टिसन गरेका छौँ, 2 भाग बनाएका छौँ। 2500 मेट्रिक टनलाई 1250 मेट्रिक टनको दरले यसलाई विभाजित गराएका छौँ, जुन व्यवसायीकरण गर्नका हिसाबले अति उपयोगी हुने र हाम्रा किसानहरू सहकारी संस्था मार्फत जोडिएका सहकारीमा आबद्ध किसानहरूलाई पनि आफ्ना उत्पादनहरूलाई समय सापेक्ष भण्डारण गर्न पाउने अवस्थाको सिर्जना गर्नका लागि हामीले यसलाई 2 भागमा विभाजन गरेका छौँ र यसको भर्याङ जुन अवस्थामा छ त्यसलाई हामीले सेपरेट गरेर अगाडि बढेका छौँ। यावत काम गर्दा केही कुराहरू हाम्रा बढी खर्च भएका छन् राज्य स्तरमा, ती कुराहरूलाई सम्बोधन गर्नका लागि हामीले राष्ट्रिय पत्रिका मार्फत टेन्डर सूचना गरी कन्सल्टेन्ट हायर गरी यसको विधिवत रूपमा अहिलेसम्म यो शीतगृह निर्माण गर्न कति लागत संस्थाले हिजोको टेन्डर भन्दा बढी खर्च गरेछ भन्ने कुराको विधिगत रूपमा हामीले प्राप्त गरिसकेका छौँ र यिनै कुराहरूलाई लिएर अब हाम्रो नेपाल सरकारसँग थप हामीले काम गरेका कुराहरूको सम्झौता र गर्नुपर्ने कुराहरूको सम्झौता गरेर हामी अगाडि बढ्दैछौँ र जुन कुरा तपाईँहरूको माझमा हामी छिटै पस्किन पनि सक्छौँ। हाम्रो संस्था सामान्यतः शेयर सदस्यहरूलाई लाग्न सक्ला किन संस्था दर्ता भएको लामो समयसम्म पनि यो संस्था किन सञ्चालनमा आउन सकेन, किन यस्तो भयो भन्ने किसिमका प्रश्नहरू आउनु स्वाभाविक हुन्, त्यसलाई अस्वाभाविक हामी मान्दैनौँ। के त्यो सायद शीतगृह भने के सुरुको अवस्थामा यसमा लगानी के का लागि गर्ने, यसबाट उपलब्ध हुने हो या होइन भन्ने विभिन्न दुविधाहरू हुनसक्छ। अझै पनि हामीले हिजो त्यति बेला लिएको नीति 5000 प्रति सेयर भनेका थियौँ। 20 करोडको योजनाको आकलन गर्ने 5000 सेयर उठाएर कहिले यो सम्पन्न गर्ने भन्ने किसिमको चुनौतीलाई हामीले त्यति बेला विश्लेषण गर्न सकेनौँ। त्यसका कारणले गर्दा हामी यो संस्था समयमा सम्पन्न गर्न पछाडि परेका रहेछौँ भन्ने कुराको आभास हाम्रो नयाँ सञ्चालक समिति आएपछि महसुस गर्यो र हामीले कुनै पनि शेयर सदस्य प्रवेश गर्दै गर्दा प्रति सेयर 1 लाख भन्दा कमको सेयर नलिने भन्ने नीतिगत निर्णय गर्दै गर्दा हामीले पुस 25 गते हामी विधिवत रूपमा हाम्रो सञ्चालक समिति आएपछि हिजो 8 वर्षमा 1,85,10,000 मात्र सेयर हाम्रो क्यापिटल भएको संस्थाको 4,86,73,770 रुपियाँ सेयर वृद्धि गर्न सफल भयो। जुन कुरा हामीले यसलाई विस्तारित ढङ्गले प्रविधिको विकास गर्यौँ र एक आपसमा यस्ता साथीहरू जोडेको हो जसको हातेमालोले गर्दै गर्दा यो संस्थालाई यहाँसम्म ल्याउन हिजोको पूर्व सञ्चालकहरू, वर्तमान सञ्चालकहरू, विभिन्न साथीहरू, नयाँ जोड्दै जानुभएका साथीहरूको पनि त्यत्तिकै सराहनीय भूमिकाहरू रह्यो। जुन भूमिकाले गर्दा आज हामीलाई हाम्रो जुन संस्थाले लिएको लक्ष्य सेयर वृद्धि गर्ने र यसको क्यापिटल पुँजी वृद्धि गर्ने भन्ने जुन उद्देश्य थियो त्यो उद्देश्य पूर्ति गर्न सफल रह्यो र जसका कारण गर्दा आज हामी हिक्मतका साथ एकदम आत्मविश्वासका साथ हामी यो संस्थालाई अब कोर्समा सञ्चालन गर्न सक्छौँ र हाम्रो संस्थाले जुन नयाँ कार्यशैली बनेपछि जुन लक्ष्य लिएको थियो यसको सेयर वृद्धि गर्ने जुन लक्ष्यलाई प्राप्तिको रूपमा र सफलको रूपमा अगाडि बढाएको छ र अब हाम्रो समितिको एउटै मात्र उद्देश्य अर्जुन दृष्टि के छ यसलाई कार्य सञ्चालन गर्ने र अर्को वर्ष हाम्रो शेयर सदस्यहरूलाई यसबाट आउने मुनाफा यति वृद्धि गरेर तपाईँहरूलाई दिन सक्यौँ है भन्ने किसिमको सूचना प्रवाह गर्ने नै यो संस्थाको एउटा मूलभूत उद्देश्य र यो सञ्चालक समितिले लिएको लक्ष्य नै थियो। त्यो लक्ष्यका साथ हामी सफल पनि हुन्छौँ र अर्को वर्षबाट तपाईँहरू यहाँ शेयर सदस्य जो बोल्नु भएको छ उहाँहरू यसको लागि एकदम हृदयदेखि स्वागतकै व्यक्तित्वहरू हुन्छ जो पनि अवसरबाट वञ्चित हुनुभएको छ। यद्यपि हामीले यसलाई असारमा अब सेयर हाम्रो बन्द रह्यो भनेर बन्द गर्ने घोषणा गरेका थियौँ र धेरै साथीहरूको गुनासो रहेको हुँदा हामीले केही साथीहरू
आउन छुटेका छौँ र आउन पाउनुपर्छ भन्ने मान्यता भएको हुनाले हामीले यसलाई कार्तिक महिनासम्म सेल्फ प्रवेश गर्न चाहने साथीहरूलाई हिजो 1000 प्रवेश शुल्क थियो र आज हामीले त्यसको प्रवेश शुल्क 3000 बनाएका छौँ र 1,03,000 यसको रकम 1 लाख हाम्रो विधिवतमा सेयर रकममा कन्भर्ट हुन्छ। 3000 यसको चाहिँ तपाईँको एन्ट्री फीको रूपमा अगाडि बढ्छ र जुन एउटा सेयरमा काउन्ट हुँदैन। त्यसरी यो संस्थामा विधिवत रूपमा संस्थाको सदस्य बन्न पाउने अवस्थाको सृजना हामीले गरेका छौँ। त्यो सम्झौता गर्ने पहलमा मन्त्रीजीको पूर्ण सहयोग रहोस्। त्यसै गरी हाम्रो संस्थाले थप करिब 1.5 करोड रुपियाँ खर्च गरेको छ त्यो संस्थामा केही कामहरू गर्नको लागि। ती रकमहरूलाई पनि निकासाका लागि कम्तीमा राज्यले दिने 50% त्यसको निकासाका रकम हाम्रो संस्थाले खर्च गरिरहेको रकम त्यो निकासा गर्नका लागि मन्त्रीज्यूले आफ्नो ठाउँबाट त्यतिकै महत्त्वपूर्ण भूमिका खेलाउनेछ भन्ने विश्वास लिएको छु। र यिनै कुरा गर्दै गर्दा आज हामी विजया दशमी त सम्पन्न गरिसक्यौँ। अब शुभ दिवालीको अवसरमा छौँ र छठ र नेपाल सम्बत हाम्रा नजिक छन्। यिनै कुराहरूलाई जोड्दै म धेरै समय पनि लिन्न। हाम्रो यसको पृष्ठभूमि यहाँ धेरै कार्यक्रम कार्यव्यवस्था मन्त्रीले लामो नगरोस् भन्नु भएको छ। त्यसले गर्दा अन्य साथीहरूलाई पनि हामीले केही शुभकामना राख्ने अवसरहरू हुन्छ। अब हामी कहाँ सेयर राख्ने अभिलाषाले हामीहरू बिचमा आउँदै हुनुहुन्छ र शुभकामना मन्तव्यकै साथमा म त्यहीँबाट व्यक्त गर्छु भन्नुभएको छ हाम्रो सामाजिक व्यक्तित्व श्री लाल बहादुर दवाडीज्यू। उहाँलाई शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु। म सबैभन्दा पहिला यस संस्थाप्रति जो आयोजकप्रति विशेष गरेर संस्थाका अध्यक्ष सूर्य सरप्रति यहाँ सबै शेर सदस्यप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। आज यो अवसरमा मलाई पनि 2 मिनट जुन अवसर दिनुभयो यो यहाँहरूसँग अत्यन्तै मैले सम्मान व्यक्त गर्नुपर्छ र मलाई जब यहाँ आउँदै गर्दा लाग्यो मैले सुन्दै गर्दा जे सुने मलाई हिजो अस्तिबाट केही कुराहरू सुन्दै गर्दा मलाई सूर्य सरसँग यहाँका शेर सदस्य साथीहरूसँग म नजिकबाट निकाल्दै गर्दा आदरणीय जुन आजको कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ उमा दिदी उहाँसँग पनि यहाँ बुझ्दै गर्दा र यहाँका आदरणीय व्यक्तित्वहरूसँग गर्दै गर्दा यो शीत भण्डार अत्यन्तै महत्त्वपूर्ण र मेरो बुझाइ र ठम्याइमा यो चितवनको एउटा पहिचान एउटा साहन हामीले तपाईँको चितवनमा पश्चिम चितवनले यसलाई गर्व गर्नुपर्ने अत्यन्तै तपाईँको यो महत्त्वपूर्ण सृजना जो चाहिँ तपाईँको दिदीले र यहाँहरूले गर्नुभयो यो प्रति म यहाँहरूसँग सम्मान व्यक्त गर्न चाहन्छु, सहयोग व्यक्त गर्न चाहन्छु। यो शीत भण्डार अहिले भर्खरै मात्रै सुरेशले भनेर जानुभयो, हामीले पनि सुन्यौँ। मलाई पनि कता कता लाग्यो हामी आजसम्म कता किन कसरी पछाडि पर्यौँ, हामीले कहीँ अल्झिएछौँ भन्ने पनि मलाई लाग्यो। त्यसले गर्दाखेरि अहिले भर्खरै मात्रै हामीले तपाईँको अस्ति भर्खरै आज भोलि मात्रै हामी तपाईँको यो विजया दशमीको अन्तिम पूर्णिमामा पनि छौँ। यो विजया दशमी पनि छ, दीपावली पनि आउँदैछ र छठ पर्व पनि छ, नेपाल सम्बत पनि छ। यो सबै पर्वहरूले यहाँहरूको सुस्वास्थ्य दीर्घायु पनि होस्, यहाँहरूको प्रगति पनि होस्, उन्नति पनि होस्। यो व्यक्तिगत उन्नति हुँदै गर्दा यो संस्थाको फेरि पनि अझ धेरै राम्रो प्रगति उन्नति होस् यो म शुभकामना व्यक्त गर्न चाहन्छु। म धेरै कुराहरू लिन चाहन्न। यो अवसर जुन प्राप्त गर्नुभयो यो अवसर प्राप्त गर्दाखेरि यहाँहरूको यो संस्थाको प्रगति उन्नति रहनेछ र यहाँहरूको व्यक्तिगत जीवनमा पनि प्रगति उन्नति रहनेछ र म पनि यो संस्थासँग आबद्ध हुन चाहन्छु। यहाँहरूलाई आजसम्म हामी कहीँ कतै रह्यौँ होला, मैले सुने भर्खरै माडीदेखि टाढीदेखि हामी धेरै साथीहरू जोडिनु भएको छ र यहाँहरूसँग आदरणीय व्यक्तित्वहरू जोडिनु भएको छ। हामी चाहिँ किन नजोडिने? त्यसले गर्दाखेरि म पनि यो संस्थासँग आबद्ध हुन चाहन्छु। यहाँहरूसँग यही कुराहरू राखेर जुन यो कार्यक्रम यहाँले राख्नुभयो, सञ्चालन गर्नुभयो, अत्यन्तै राम्रो छ, खुसी पनि छ र यो संस्थाको तपाईँको चाहिँ धेरै राम्रो प्रगति उन्नतिको शुभकामना दिँदै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै यहाँहरूका सबै आफ्नो आफ्नो परिवारदेखि लिएर सबैमा तपाईँको यो विजया दशमी शुभ दीपावली र छठ पर्वले यहाँलाई सुख शान्ति मिलोस्, यही कुराहरू राख्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, जय नेपाल। त्यस्तै हाम्रो बिचमा देवदत्त अधिकारी पूर्व सञ्चालकजी हुनुहुन्छ, उहाँलाई पनि उठिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
उहाँले पनि 2 लाख सेयर पुर्याउनु भएको छ। उहाँलाई पनि हार्दिक बधाई छ। देवदत्त अधिकारीज्यू उहाँले पनि 2 लाखको सेयर पुर्याउनु भएको छ, त्यसको लागि उहाँलाई हार्दिक धन्यवाद छ। यो बिचमा फेरि अर्को पनि रमाइलो खबर सुनाउनु भएको छ मलाई रेडियो साइनोको मित्रले। उहाँले सुनाउनु भएको छ तपाईँहरूको कार्यक्रम त प्रत्यक्ष प्रसारण भइरहेछ नि भनेर। उहाँले पनि जोरदार तालीले सम्मान गर्नु। रेडियो साइनो 89.8 मेगाहर्जबाट आजको हाम्रो कार्यक्रम प्रत्यक्ष प्रसारण भइरहेको छ। उहाँलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब हामीलाई यहाँ प्राप्त भएको विवरणमा जानुभन्दा अगाडि हाम्रा पूर्व सञ्चालकहरूका तर्फबाट आफ्नो छोटो 2 मिनट भन्दा म बोल्दिनँ भन्नुभएको छ दाजु भरतकान्त अधिकारीज्यूले। आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि पूर्व सञ्चालकहरूका तर्फबाट दाजु भरतकान्त अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस संस्थाको संस्थापक सदस्यको नाताले मैले सुरुमै 1 लाख रुपियाँ हालेको हो र त्यसमा म अब 2 लाख रुपियाँ पुरा गर्दैछु। केही पैसा दिएको 2 लाख रुपियाँ हुन्छ र साथै यसै मञ्चबाट सञ्चालन हुने बेलासम्म रकम नपुगेको अवस्थामा कति पैसा हाल्नु पर्ने हुन्छ त्यसमा पनि म तयार छु। कति पैसा हाल्नु पर्छ तामाङ साईले, मैले अब मात्रै होइन कि म जत्तिकै व्यक्तित्व भयो साथीहरूले सबैले तामाङ साईको हिसाबले पैसा हाल्नुपर्छ र त्यो सञ्चालन गर्नुपर्छ मेरो विचारमा। यसै कुरालाई विश्वास गर्दै यहाँ जति पनि उत्साहित भएर त यहाँ चाहिँ सेयर सदस्य हाल्नलाई चाहिँ मान्छेहरू उत्साहित भएको देखिएको छ, ती साथीहरूलाई समय दिँदै फेरि पनि यो संस्थाको उत्तर कामना गर्दै बिदा हुन चाहन्छु। हस् त, जय नेपाल। त्यस्तै अब छोटो शुभकामना मन्तव्यमा हामी जाँदैछौँ। पूर्व संस्थापक सदस्य, पूर्व सल्लाहकार, वर्तमान सल्लाहकार सदस्यहरूका तर्फबाट आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि श्रीलाल सरलाई हार्दिक अनुरोध गर्दछु। गुरु श्रीलाल अधिकारी। सबभन्दा पहिला यहाँहरूलाई भर्खरै दुर्गा पूजाको अवधि सिद्धिएको हुनाले दुर्गा पूजा सबै राम्रो भएको होला भन्ने अनुमान गर्दै शुभकामना र आउँदा चाडपर्वहरूको लागि यहाँहरूको सुस्वास्थ्य चाडपर्व मनाउने दृढ इच्छा पुरा होस् त्यसको लागि पनि मेरो शुभकामना। शीत भण्डारले आयोजना गरेको यो कार्यक्रममा हामी त्यस शीत भण्डारका सदस्य भएको हुनाले तपाईँ हाम्रै कार्यक्रम हो र जुन फड्को मारेको छ सुरुमा असाध्यै हामीलाई गाह्रो होला जस्तो महसुस भएको थियो। अहिले यो शीत भण्डार मात्रै होइन, यो सहकारी पनि हो। अरू साधारण सहकारी भन्दा यो सहकारी भिन्न छ। जुन अहिले कार्यक्षमतामा पनि व्यक्तिको वृद्धि हुँदै गयो, बुझ्ने क्षमतामा पनि वृद्धि हुँदै गएको हुनाले आज यहाँ भटाभट अझ कतिजनाले बोल्दै हुनुहुन्छ त्यो शीत भण्डार तपाईँ हाम्रै हो। 1-2 वर्ष अगाडिदेखि तपाईँहरूको शीत भण्डार कहिले पुरा हुने हो र हामीले हाम्रा कृषिजन्य बिउहरू यसमा संरक्षण गर्न पाइने हो। यहाँबाट नारायणघाट अथवा त्योभन्दा पनि पर गएर बिउ संरक्षण गरेर अनि त्यो बिउ महँगोमा ल्याएर हामीले चाहिँ बिउ राखेर यहाँ उत्पादन गर्नुपर्ने यति बाधा भएको अवस्थामा यो शीत भण्डार चाँडै भइदियो भने हामी सबै लाभान्वित हुने थियौँ भनेर धेरै कृषकहरूले भन्नुहुन्थ्यो। अब तपाईँहरूका दिन आएका छन्, तपाईँहरूले पनि सेयर हाल्नुहोस् भनेर हामीले अनौपचारिक रूपमा भन्दै गरेको अवस्थामा शीत भण्डारले फड्को मारिसकेको छ। यो तपाईँ हाम्रो सम्पत्तिलाई संरक्षण गरौँ र हाम्रो देश अझै पनि कृषि प्रधान देश हो। हिजो 94% कृषिमा आधारित थियो जनता भने अझै पनि 60-65% जनताहरू कृषिमा आधारित छन्। कृषि हाम्रो मूल व्यवसाय हो, अरू व्यवसायहरू हाम्रा शैक्षिक हुन्। यो हाम्रो तपाईँको नेपालको कृषि व्यवसाय नफस्ताइकन यसको विकास नभइकन कुनै पनि पक्षको विकास हुँदैन भन्ने कुरा हामीले बुझ्दैछौँ र यो सहकारीलाई शीत भण्डारको माध्यमबाट हाम्रो सहकारी बनाऊँ, राम्रो सहकारी बनाऊँ, यही भन्दै सबैजनालाई शुभकामना दिँदै मेरो छोटो मन्तव्य यही टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद। धन्यवाद। यस संस्थाका परिकल्पनाका, यस संस्थाका संस्थापक सञ्चालक, वर्तमान संरक्षक समितिका संयोजक एवं वर्तमान नेपाल सरकारका मन्त्री जो हाम्रो संस्थाका व्यक्तित्व
आज हामीले एउटा सम्मान गर्ने कार्यक्रम छौँ, जो हाम्रो गौरवको विषय बनेको छ। आज नेपाल सरकारका मन्त्री माननीय उमा रेग्मीज्यूलाई हामीले सम्मान गर्ने कार्यक्रम छ। सो सम्मान कार्यक्रममा संस्थाले तयार गरेको बधाई पत्र सम्मान पत्रलाई वाचन गरिदिनु हुनका लागि संस्थाका सहसचिव मित्रबन्धु सरलाई म वाचन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। भरतपुर महानगरपालिका 18 चनौली चितवन स्थापित 2069। हार्दिक बधाई। इस चितवन चनौली स्थित भण्डार सहकारी संस्था लिमिटेड की परिकल्पनाकार मध्य की प्रमुख पात्र, संस्थापक संचालक सदस्य एवं वर्तमान संरक्षक समिति की संयोजक नेपाल महिला संघ की केंद्रीय अध्यक्ष माननीय उमा रेग्मी, नेपाल सरकार को महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री जस्तो गरिमामय पदमा नियुक्त हुनुभएकोमा यहाँको पूर्ण सफल कार्यकालको कामना सहित हार्दिक बधाई ज्ञापन गरिन्छ। यहाँको कार्यकाल समग्र महिला बाल बालिका तथा ज्येष्ठ नागरिकको क्षेत्रमा गर्व गर्न लायक बनोस्। अध्यक्ष शिरोमणि पौडेल, यतिसम्म 2078 साल कार्तिक 2 गते। धन्यवाद। सम्मान कार्यक्रममा सहयोग भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र सबै सबैलाई यथा स्तरबाट उठिदिनुको लागि र सम्मान व्यक्त गरिदिनुको लागि पनि म धेरै बधाई छ। यहाँको उन्नति प्रगति, संस्थाको उन्नति प्रगति र समग्र देशको उन्नति प्रगतिमा यहाँको भूमिका अहम हुनेछ। यहाँको भूमिका प्रशंसनीय हुनेछ र हामीले सबैले अघि हार्दिक बधाई पत्रमा भने नै गर्व गर्न लायकको हुनेछ। हामी सबैले सम्मान गरौँ। र भर्खरै नयाँ बन्नु गएका शेयर सदस्यहरूलाई बधाई दिन चाहन्छु र नयाँ सदस्य बन्ने यहाँबाट गइसकेपछि यहाँका छरछिमेकीहरूमा यो संस्थाको राम्रो प्रचार गर्ने अनुरोध गर्न चाहन्छु। र यहाँ कोही नबनिरहनु भएको भए बन्नु परिरहेछ भन्ने कुरा उजागर होस्, यो पनि चाहन्छु। र मन्त्रीज्यू आज मलाई सूर्यजीले धेरै पटक बिहान भन्नुभयो, अनि धेरै कार्यक्रम थियो, म एकैछिन बसेर आउँछु भनेर आएँ। मलाई खुसी लागेको छ। आज संस्था स्थापना भएको 9 वर्ष जस्तो जहाँसम्म लाग्छ र म जोडिएको 4 वर्ष भयो। म जोडिँदा 5 वर्षको अवस्थामा बच्चा थियो। त्यति बेला थोरै पोलियो खान पाएको रहेनछ। परदेशबाट पोलियो थुक्का खुवाउने काममा प्रयत्न गरियो। अहिले पोलियो खाइसकेपछि 9 वर्षको बच्चा अगाडि बढेको छ। प्यानल निर्माण भएको छ। धेरै भनिरहनै परेन। हामी लाग्छ यहाँ पनि धेरै 80% उपस्थित मान्छेहरू हामी कृषकसँग जाँदैछौँ। हामी जो जहाँ जाउँ, देश घुमौँ विदेश घुमौँ, यदि नेपालीत्व हो, हामी नेपालीपन हो, हाम्रो मौलिकता राख्ने हो भने हामी सबभन्दा पहिला कृषक हो। कृषि क्षेत्रको प्रगति नभएसम्म मुलुकको विकास सम्भव छैन र सुखी नेपाली समृद्ध नेपाल कल्पना सम्भव पनि छैन। त्यसमा चितवनवासी आज हिजो उमा रेग्मी माननीयजी जुन खालको परिक्रमा सुरु गर्नुभयो, साथीहरूले संस्थापक अध्यक्षज्यू लगायत सबै साथीहरू सुरु गर्नुभयो। के समस्या भयो होला, म आउँदा मैले हेरेँ, सुने पनि, मैले खबरदारी गरेँ। सुरु गर्दा जाने समस्या हुन्छ, त्यो समस्यालाई भित्रै पसेर छलफल गर्ने, अगाडि बढाउने हो। संस्थापक अध्यक्षजीले जति प्रयत्न गर्नुभयो यहाँसम्म ल्याउनु भयो, व्यवस्थापक लाग्नु भएको छ। सबै साथीहरू बसौँ, लागौँ, किनभने शेयर सदस्य बन्नुहोस् त भन्न नपर्ने अवस्था छ नि त। हामी त विभिन्न कारोबार संलग्न छौँ, हामीले शेयर अन्तर लगानी गरेका छौँ। तपाईँले जग्गामा लगानी गर्नुभयो होला, 8-10 वर्षपछि डबल त्रिबल चौबल पनि होला, अरू कुनै संस्थामा लगानी डबल पनि होला। यो संस्था यस्तो हो, आज लगानी गरेर भोलि डबल हुन्छ। आजै सुरु भएपछि डबल सुरु भइसक्यो नि त। 1 लाख लगानी गरेर तपाईँ 2 लाखको मालिक बन्नुभयो नि त। 50% सरकारको त्यहाँ सेयर छ त। व्यवस्थापन त हामी व्यक्तित्व पनि गर्नुपर्ने हुन्छ नि त। व्यवस्थापन चुनौती होला, त्यो के को निम्ति भन्दा यहाँका जनताको लागि, किसानको लागि, यसको लागि, यो क्षेत्रको लागि। अघि भर्खर लालबाबुले भन्नुभएको थियो, तपाईँ नि दाइ पनि हुनुहुँदो रहेछ भन्नुभएको थियो। मलाई धेरै कुरा उठेको थियो। मैले एक दिन मुख्यमन्त्रीलाई बाटै लिएर आएर देखाएँ, यहाँ आउने टाइम थिएन, अलिकति त बाँकी थियो। उहाँले मुखैले बाटोबाट भन्नुभयो कृषिको क्षेत्र हो यो भन्नुभयो। हो, कृषिको क्षेत्र हो, त्यहाँ त 2 करोड हाल्ने पनि हुन्छ भन्नुभयो उहाँले। त्यसपछि मैले त्यो कुरा विभागीय मन्त्री कहाँ पुगेँ, कता चाहिँ तपाईँको संस्थाहरू धेरै खालका हुन्छन् भन्ने खालको कुरा पुगिसकेपछि अलिकति चाहिँ विभागीय मन्त्री थोरै नेगेटिभ भन्नुभयो। उहाँले पोजिटिभ गर्न मलाई 6 महिना लाग्यो। त्यसपछि धेरै जोड गरिसकेपछि सायद स्रोत कम थियो होला, कर्मचारी तन्त्र नै हो नि नेपालको त आज, होइन। अनि के गरेर पहिलो वर्ष दिनै मिल्दैन भन्ने खालको कुरा आयो। मैले भने
मन्त्रीज्यू मेरो क्षेत्र हो, कृषिमा काम गर्ने कृषि मन्त्री तपाईँ हो भनेदेखि त्यहाँ पैसा छुट्याउनु भएन भने मैले तपाईँको बजेट बहिष्कार गर्छु भनिसकेपछि 60 लाख रुपियाँ उहाँले विनियोजन गर्नुभयो। अहिले ल्याउन दुःख पनि भयो है, यस्तो पनि कुरा छ। त्यस्तै अहिले यो धेरै कुरा छैन, म त आशावादी छु, खुसी छु। जुन दिन 74 साल पौष 22 गते म यहाँ प्रवेश गरेको थिएँ त्यो दिन जत्तिकै म खुसी छु। आज त्यो दिन मसँगै म उपस्थित थिएँ। पृथ्वीमान दाई आज गण्डकी प्रदेश प्रमुख हुनुहुन्छ, उहाँ विशिष्ट अतिथि हुनुहुन्छ, उहाँले मेरो अगाडि 1 लाख रुपियाँ दिनुभयो, त्यही सेयर सदस्य बन्नुभयो। त्यसै उसले मैले त्यही दिन घोषणा गरेँ म पनि न्यूनतम कति छ भने 50,000 भन्नुभयो साथीहरूले, म असार मसानभित्र सदस्य दिन्छु भने, अनि म पनि यसपछि थपेर 1 लाख रुपियाँ बनेँ। आज त्यसपछि हामी लाग्यौँ, तीर्थदायी सूर्यजी हामी लाग्यौँ यसलाई कसरी छिटो गर्ने, कसरी चाहिँ चाँडो गर्ने भनेर हामी ट्रान्सफर्मको लागि लाग्यौँ। सरकार नेपालमा परिवर्तन भइरहन्छ, जुन जुन लोकै हुन्छ, सरकार परिवर्तन आउने जाने सबै धेरै ठुलो कुरा होइन। सरकारै सरकार अभिभावक हो, हामी जनता हो। त्यसो हुनाले चाहिँ हामी गयौँ, टोपबहादुर राईमा ऊर्जा मन्त्री भएको बेलाले गयौँ, अगाडि बढिसकेका थियो। राजनीतिक उथलपुथलले गर्दाखेरि अलिकति अगाडि बढ्न सकेन। त्यो कुरा बिचमा हाम्रो कुमार इङ्ग्लिससँग मैले सेयरिङ पनि गरेको थिएँ। अब मलाई पनि लाग्छ 25-30 लाख ट्रान्सफर्मर त अब विभागीय मन्त्री सायद हाम्रो पम्फाजी हुनुहुन्छ के अरे, अब अर्को सहकारी कुनै कुरा होला। मलाई त अझै के लाग्छ भने यहाँनिर हाम्रो यो संस्था अगाडि बढाउनको लागि अलिकति साँगुरो भएको छ। म त लाग्छ यो संस्था सञ्चालन गर्दै भोलि जीविकाले गर्नको लागि अलिक जग्गा थप्नुपर्छ जस्तो लाग्छ मलाई। जग्गा थोरै साँगुरो भएको छ, अलिक ब्रोडली हामी अगाडि जान सक्यौँ भने अब यो संस्था पश्चिम चितवनकै महत्त्वपूर्ण संस्था हो, त्यो ढङ्गले किन नजाने। त्यसो भएर सेयर सदस्य बढाउनुको लागि पनि लगानी गरेको 2 घन्टापछि कम्प्युटरमा राखेपछि डबल हुनेछ, कहीँ पाइन्छ, अरू सेयर पाइँदैन नि त। यो ढङ्गले त्यसलाई म्यानेजमेन्ट हामीले गर्ने हो नि त। सेयर सदस्य पनि साथीहरूले गर्ने हो, साँडासँग छलफल गर्ने हो, कहाँ कमी कमजोरी भयो, के सुधार्न पर्यो, के म्यानेज गर्ने भन्ने कुरा हामीले छलफल गर्ने विषय हो नि त। त्यो कुरा ठुलो कुरा होइन। त्यसो भएर यसलाई यसरी चाहिँ जानुपर्छ। र हामी मलाई लाग्छ अघि अध्यक्षजीले पोस्टभित्र भन्नुभएको छ, कमसेकम धेरै पनि देखाएको छैन, फुलबारी क्षेत्रको चाहिँ गाजर धेरै पटक कुहिएर गएको छ, धेरै मूल्य पाएको छैन। लगानी गर्दा 13 रुपियाँ किलो पर्दो रहेछ, त्यहाँ किसानले 7 रुपियाँ किलो जग्गाबाट बेच्नु परेको छ। हामीले किनेर खाँदा 50-60 रुपियाँ किलो परेको छ। त्यो गाजर कमसेकम फुलबारी क्षेत्रको गाजर हिजो बसेर राख्न सकियोस् त, त्यहाँ किसान त्यसै जागरुक हुनुहुन्छ। सेयर बन्नुहोस् भने जानै पर्दैन, उहाँहरू हरहरते यहाँ आउनुहुन्छ होइन। 2 वर्षमा त्यहाँ गाजर क्षेत्र हेरे। त्यस्तै अरू आलु क्षेत्र छ। अब कृषि क्षेत्र व्यवसाय साथै अगाडि बढ्नु भएको छ, पोल्ट्री क्षेत्र छ। सबै खालको जो शीत भण्डार प्रयोग गर्नुपर्ने चिजहरू स्टोरमा राख्नुपर्ने कुराहरूलाई त हरेक ठाउँ दिनु पऱ्यो नि। भोलि साँच्चै पश्चिम चितवनमा गऱ्यो भने यो पश्चिम चितवन मात्र होइन, नवलपुर तपाईँको पूर्व चितवनका पनि केही ठाउँहरूबाट माडीतिरबाट पनि तपाईँको चाहिँ यहाँ आउनु छ। त्यो आउँदाखेरि चाहिँ 2500 टनको सानो हुनसक्छ भोलिको दिनमा, व्यवस्था राम्रो हुन सक्यो भने। त्यसो भएर मलाई लाग्छ भोलि यो क्षेत्र अलिकति सेन्टर पनि छ, चनौली क्षेत्र, त्यो हिसाबले यो संस्था अगाडि बढाउनको लागि खुला हृदयका साथ ठुलो उद्देश्य छातीले अगाडि बढौँ।